बोलिभियान बालुवाटार गएर प्रधानमन्त्रीको मुख थुनिन्छ सिधा कुरा हो जसरी 5 दिन हिरासतमा लियो भनियो नि हिरासतमा लिनु भनेर म्याथ थपियो नि र हाम्रा साथीहरूलाई छोडिएन भने हामी प्रधानमन्त्रीलाई हिरासतमा लिन्छौं यदि जनता र युवाको प्रश्नको उत्तर दिन उहाँहरूले सक्नुहुन्न भने प्रधानमन्त्री पद छाड्नुस् होइन भने युवाले हिरासतमा लगिन्छ अनि अरु अहिले अघि मैले भने नि हरेकको घरको बाहिर नोटिस नासिन्छ बारम्बार नेपाल सरकारलाई विशेषतया भ्रष्टाचारमा लिप्त रहेकाहरूलाई च्यालेन्ज दिएका छन् आज उनीहरूले हाम्रो युवाको मुख थुनेका छन् यदि उनीहरूले आफूलाई लोकतान्त्रिकरण गरेनन् भने उनीहरू सुध्रेनन् भने भोलि बिहान बालुवाटार गएर प्रधानमन्त्रीको मुख थुनिन्छ सिधा कुरा हो यो कुरा तपाईँहरू ध्यान दिनुहोला अर्को कुरा जसरी 5 दिन हिरासतमा लियो भनियो नि हिरासतमा लिनु भनेर म्याथ थपियो नि पुष्पकमल दाहाल प्रचण्ड यो देशको प्रधानमन्त्री हो उहाँ सबैको प्रधानमन्त्री हो यदि प्रश्नदेखि उनीहरू डराउँछन् भने उनीहरूले प्रधानमन्त्री बन्ने होइन र हाम्रा साथीहरूलाई छोडिएन भने हामी प्रधानमन्त्रीलाई हिरासतमा लिन्छौँ जनताको अदालतको निर्माण हुन्छ युवाहरूले कारवाही गर्छौँ फेरि तपाईँहरू कसरी भन्नुहोला आजभन्दा 5 वर्ष अगाडि नेपालको राजनीति के थियो आज 5 वर्ष पछाडि देशैभरि स्वतन्त्रहरूको माहौल कसरी अगाडि आएको छ र जबरजस्त तरिकाले आफ्ना प्रश्न सोध्न जाँदाखेरि अतिरञ्जित गराइयो प्रश्न त सोध्नै दिएन त्यहाँ तपाईँहरूले देख्नुभयो नि अहिले यो शैली हो भनिरहेका छन् धेरैले शैली यस्तो हुन्छ प्रश्न सोध्ने प्रश्न कहाँ गरेको छ देख्नुभयो त कसैको क्यामेरा रेकर्ड गरेका छ प्रधानमन्त्रीलाई गाली गरेको प्रश्न नै सोध्न दिएको छैन प्रश्न सोध्न दिनुहोस् भन्दा भन्दै मुख छोपेर ध्यानमा हालेर लात्ताले कुटेर हिरासतमा राख्न आदेश दिएका छन् प्रचण्डले त्यसकारण प्रचण्डलाई हाम्रो ठाडो च्यालेन्ज के हो भने हाम्रा साथीहरूलाई जुन तरिकाले हिरासतमा लिएको छ र हाम्रा साथीहरूको बोल्न पाउने अधिकारलाई जसरी कुण्ठित गरिएको छ भोलि बालुवाटारभित्र बसेर नेपाली जनताको करमाथि मस्ती गर्नेलाई तपाईँ हामीले तानेर हिरासतमा लिने दिन आउँछ यदि त्यसो नहोस् भन्ने उनीहरूले चाहन्छन् भने उनीहरूले हाम्रा साथीलाई छोड्नुपर्छ त्यसरी बोल्ने अधिकार यो गणतन्त्र लोकतन्त्रले बोल्ने अधिकार दियो जनताको हक सुनिश्चित गर्ने अधिकार दियो तर यसरी गाली गलो दिन दाडी गर्न त पाइँदैन भन्ने किसिमकाहरू तपाईँका अध्यक्षदेखि लगायत अन्य सबै पनि म सुबोध शिरपालीलाई के भन्छु भने हेर्नुहोस् यो संसारमा जनता र युवाभन्दा ठुलो कुनै तागत हुँदैन कुनै दिन तपाईँको पार्टीको सुप्रिमो भनेर चिनिने छविलाल दाहालहरूले के गरेका थिए जब जनताको अधिकार कुण्ठित गरेका थिए र वाइसिएल भन्दैमा यहाँ चाहिँ कोही डराउनेवाला छैन हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अध्यक्षलाई प्रश्न गरेको होइन हामीले यो देशको प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहेको हो कि आज महँगी हेर्नुहोस् 250% देशमा महँगी बढेको छ युवाहरू विदेशमा अल्पत्र छन् ब्याङ्कहरूले मान्छे मारिरहेको छ प्रेम प्रसाद आचार्यलाई संसद भवन अगाडि जिउँदै मार्न बाध्य पारेको होइन अनि यो देशका हरेक युवाले मर्नुपर्ने त्यतातिर उहाँहरूको ध्यान जाँदैन गाली गलौज के गाली गलौज गर्यो प्रधानमन्त्रीजी हामीलाई प्रश्न सोध्न दिनुहोस् भनियो प्रश्न सोध्न पाउनु त कुनै पनि व्यक्तिको शैली भएन के शैली भने क्या शैली भने के हो मान्छे मारेको देख्यो कसैले न्या कस्तो शैली प्रचण्डलाई जुत्ता हानेको देखियो कि झापड हानेको देखियो कि गाली गरेको देखियो कि यो कार्यक्रम थियो कार्यक्रम हुँदाखेरि मलाई प्रश्न सोध्नुहोस् भनेर भन्न जाँदाखेरि तपाईँ अहिले खिचिराख्नु भएको छ तलाई नखिच भनेर कुट्न आयो भने तपाईँ तँ मुर्दाबाद भन्नुहुन्न भन्नुहुन्छ नि तपाईँभित्रको आक्रोश बाहिर आउँदैन त्यसकारण वाइसिएलको नाममा अरू कुनै पनि बहानामा चाहिँ आउनुहोस् साथीहरू यहाँ कुनै पनि बहानामा चाहिँ कसैले यदि धम्की दिन्छ भने हिजो कसले तिम्रो टाउको मूल्य तोकेको थियो त्यो हामी भन्न चाहन्नौँ भोलि बालुवाटार बाहिर प्रचण्डको टाउकाको मूल्य टोकेको नोटिस जारी हुन्छ त्यो हामी गर्छौँ तर त्यो दिन नआओस् भनेर वाइसिएलले पनि सचेत हुन आवश्यक छ अर्को युवा सङ्घले पनि सचेत हुन आवश्यक छ तरुण दलले पनि सचेत हुन आवश्यक छ र प्रधानमन्त्रीले झन् धेरै सचेत हुन आवश्यक छ चेतावनी पुष्पकमल दाहाल प्रचण्डलाई हो कि प्रधानमन्त्रीलाई पुष्पकमल दाहाल नामसँग मेरो कुनै मोह पनि छैन सरकार पनि छैन आई डोन्ट केयर एबाउट हिम हु इज ही तर यो देशको प्रधानमन्त्री जसले तपाईँ र हामीले तिरेको करबाट तलब भत्ता खानुहुन्छ जो यो देशको कार्यकारी राष्ट्र प्रमुख हो र त्यो मान्छेलाई चाहिँ प्रश्न गर्न पाउने हरेकसँग राइट छ यदि जनता र युवाको प्रश्नको उत्तर दिन उहाँहरूले सक्नुहुन्न भने प्रधानमन्त्री पद छाड्नुहोस् होइन भने युवाले हिरासतमा लगिन्छ अनि अरू अहिले अघि मैले भने नि हरेकको घरको बाहिर नोटिस नासिन्छ तरिकाले सुनियोजित पात्र हो प्रधानमन्त्रीको चरित्र हत्या गर्ने के चरित्र हत्या तपाईँ खुसी हुनुहुन्छ तपाईँ अहिले खुसी प्रेम प्रसाद आचार्य जलेर मरे तपाईँ खुसी हुनुहुन्छ
है खुशी हुनुहुन्छ नि यो देशका 80 लाख युवाहरूले विदेशबाट नेपालमा रेमिटेन्स पठाएको छ तपाईं र हामीले एउटा सिटामोल पनि पैसा हालेर किनेर खान्छौं तपाईं खुशी हुनुहुन्छ यो देशको प्रधानमन्त्रीलाई हाम्रो यो देश नभनौं हाम्रो देशको प्रधानमन्त्रीलाई हामी प्रश्न सोध्न पाउदैनौ भने क्या सवाल यहाँनेर हो सवालको के पनि छ भने जस्तै ती युवाहरूले आफ्ना महँगा सवारी साधन बाइक गाडी किनेको जसको लोन महँगो तिरिरहेको भएर त्यसको मिनाको लागि गए आन्दोलन गर्न नाराबाजी गर्न भने यदि पुष्पकमल दाहालका भरौटेहरूले पुष्पकमल दाहालका साइबर स्यालहरूले यस्तो कुप्रचार गर्दछन् भने म उनीहरूलाई गोएबल्सको संज्ञा दिन चाहन्छु हिटलर भन्ने एडोल्फ हिटलर भन्ने मान्छेको एउटा मन्त्री थियो गोएबल्स उसले भए नभएका कुप्रचार गर्ने गर्थ्यो पहिलो कुरा जो भाइको त्यो बाइक भनेर देखाइयो बिचारा त्यो भाइ अहिले 12 कक्षा पढ्छ त्यो भाइ 18 वर्ष मुनिको छ त्यो भाइ आफ्नो घरबाट बानेश्वरसम्म आउँदाखेरि 20 रुपियाँ भाडा कहिलेकाहीँ हामीसँग माग्छ कुनै एउटा साथीको बाइकमा बसेर फोटो खिचियो यदि फोटो खिचेकै आधारमा आरोप लगाउने हो भने त प्रचण्डका त मोदीदेखि लिएर हरेकसँग फोटा छन् हिजो 5,000 उहाँले जिम्मै लिनुभएको छ यद्यपि मेरो तपाईँको चाहिँ गणतान्त्रिक आन्दोलनप्रति मेरो विमति छैन तर उहाँले खुलेआम त मैले मान्छे मारेँ भन्नुभएको छ नि त यदि भनेकै आधारमा फोटो खिचेकै आधारमा आरोप लगाउने हो भने त यो देशका नेताले कहाँ कहाँ कता कता फोटो खिचेको छन् हामीलाई थाहा छैन यिनीहरू सबै भारतीय दलाल अमेरिकी दलाल मोदीका मान्छे भन्न मिल्छ त्यसकारण कुनै भाइले रहर लागेर एउटा फोटो खिचेर फेसबुकमा हाल्यो कुनै अर्को साथीले कुनै अहिले माननीय भइसकेका मान्छेसँग फोटो खिचेर फेसबुकमा हाल्यो अनि यिनीहरू तिनीहरूकै मान्छे हुन् भनेर यो किसिमको जसको बैङ्क खाता छैन ऊ मान्छेलाई बैङ्कको लोन तिर्न नसकेर गऱ्यो अरे क्या हामीले भनेको कुरा के हो भने अहिले महँगी छ मान्छे मरिरहेका छन् बेरोजगारी छ युवाहरू विदेश छन् प्रधानमन्त्रीजी उत्तर दिनुहोस् कि नेपालको पैसा कहाँ गयो कुन चाहिँ बैङ्कले कति खायो तपाईँले कति खानुभयो यति सोध्न पनि खोजे होइन अलिकता प्रश्न सोध्न जाँदाखेरि प्रश्न सोध्न त्यो कार्यक्रम अब तपाईँ फेरि त्यहाँ किन गयो पनि भनिरहेका छन् अर्काको कार्यक्रममा अब तपाईँहरू यतिकाजना पत्रकार हुनुहुन्छ अहिले प्रचण्डलाई प्रश्न सोध्न बालुवाटारमा जानुहोस् त तपाईँले जान दिन्छ तपाईँ यो देशको सुप्रिम कोर्टको चिफ जस्टिसलाई प्रश्न सोध्न जानुहोस् जान दिन्छ तपाईँ मन्त्रीलाई प्रश्न सोध्न जानुहोस् जान दिन्छ अनि उनीहरू सरकारी भवनमा बसेर काला सिसा लाएर जनतामाथि लाठी बर्साउने अनि एउटा पब्लिक कार्यक्रममा प्रश्न सोध्न नजानु त्यसकारण तपाईँले भने जस्तै जे आरोप लगाएका छन् त्यो गोएबल शैली हो त्यो गलत हो त्यो झुट हो उनीहरू हार मनोविज्ञानमा छन् त्यो पार्टीको साथीहरूले त्यो पार्टीका अरू धेरै मान्छेहरूप्रति हाम्रो रिस्पेक्ट र सम्मान होला तर हाम्रा साथीहरूमाथि जुन तरिकाले उहाँहरूले सुनियोजित तरिकाले चरित्र हत्या गर्ने गरी जुन आरोप लगाउनु भएको छ त्यो गलत हो त्यसको हामी खेद घोर भर्त्सना गर्न चाहन्छौँ हामीले भनिसक्यौँ हाम्रा साथीहरूलाई रिहाई नगर्ने हो भने हाम्रा साथीहरूलाई रिहाई नगर्ने हो भने बारम्बार हिरासतमा म्याद थपिने हो भने प्रचण्डलाई हिरासतमा लिनुपर्ने दिन आउँछ बुझ्नुहोस् है यो हुन्छ फेरि तपाईँलाई धेरै टाढा जानु पर्दैन एक वर्ष अगाडि श्रीलङ्कामा के भयो एक वर्ष अगाडि अफगानिस्तानमा के भयो झन्डै यो चुनावमा यिनीहरू बढारिसकेका थिए तर उनीहरू बचेका छन् त्यसकारण युवाप्रति बर्बर दमन गर्नुको साटो जनताले सोधेका प्रश्नको उत्तर दिनुहोस् जनताले प्रश्न सोध्नै नपरोस् क्या त्यसरी काम गर्नुहोस् न हामी सबै हाई गर्छौँ केही हुँदैन हामी सुप्रिम कोर्ट अगाडि छौँ हाम्रो मुद्दा दर्ता भइसकेको छ भोलि पेशी छ भोलि फैसला हुन्छ अदालतले हाम्रो युवालाई न्याय दिन्छ तपाईँहरू भोलि आउनुहोला बकाइदाका साथ हाम्रा युवाहरू बाहिर आउनुहुन्छ र हामी फेरि स्वाधीनता स्वतन्त्रता न्याय समानता र गरिबी हटाउनका लागि बुलन्द आवाज निरन्तर उठाउनेछौँ